काठमाडौँ महानगरपालिकाले विगत केही समयदेखि काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका खाद्यान्नहरूको चाहिँ व्यापक रूपमा चाहिँ अनुगमन र निरीक्षण चाहिँ गर्ने काम कार्य चाहिँ जारी राखेको छ र त्यही सिलसिलामा हामीले विगत 3-4 महिनादेखि विभिन्न ठाउँमा गएर धेरै चाहिँ यो खाद्यान्नहरूको चाहिँ परीक्षण गरेर धेरैले चाहिँ अब जरिवाना चाहिँ गराउने कार्य समेत गरिरहेका छौँ। त्यसको साथसाथै कहीँ कतैबाट चाहिँ त्यस्ता उजुरीहरू त्यस्तो केही पऱ्यो भनेदेखि हामीले त्यसलाई पनि चाहिँ सम्बोधन गर्छौँ र यो आँगन मिठाईमा पनि हिजो छाडी अस्तिको दिन एकजना ग्राहकले चाहिँ यहाँबाट चाहिँ केही सामानहरू चाहिँ केही मिठाईहरू खरिद गर्दा त्यहाँ भुसी र किरा चाहिँ फेला पऱ्यो भन्ने गुनासोको आधारमा हामीले चाहिँ त्यसको निरीक्षण गर्दा त्यहाँ चाहिँ ढुसी र किरा देखिएको कारणले गर्दा हामीले काठमाडौँ महानगरपालिका बजार व्यवस्थापन तथा अनुगमन ऐन बमोजिम हामीले चाहिँ 10,000 देखि 2,00,000 जरिवाना गर्न सक्ने चाहिँ प्रावधान छ त्यसमा र त्यही ऐनलाई चाहिँ टेकेर 1,50,000 रुपियाँ चाहिँ जरिवाना गरेका छौँ अहिले र त्यहाँबाट चाहिँ दिएको चाहिँ त्यो मिठाईलाई नष्ट गर्ने र अब आइन्दा यस्ता चाहिँ यस्तो अवस्था पुनः चाहिँ दोहोरिएमा चाहिँ अझ योभन्दा पनि अझ बढी जरिवाना गर्दै जानेछौँ भन्ने अनि यसो अरू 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 मिठाईहरू पनि हेर्दाखेरि अब उहाँहरूले चाहिँ अरू मिठाईहरू चाहिँ त्यो बिक्री गर्ने चाहिँ ऊ भयो भने उहाँहरूलाई अझ थप कारवाही भने त्यस्तो त्यस्तो अवस्था रहँदैन। त्यो अवस्था रह्यो भने फेरि चाहिँ यहाँबाट उहाँहरू फेरि कारवाहीको भोगियो भने त्यसपछि बन्दै पनि हुनसक्ने अवस्था आउन सक्छ। हस् धन्यवाद। Thank you.
أنا ميتاي ليهنو، أنا بعير ما ليه كومبن ليهنو. أنا أكاس، أكان ميتاي. بعير ما زين، أنا أكاس فود. छुट्टी अनि कता को हाम्रो मालिक कता गर्को उसो काम गरे यो काम गाह्रो रहेछ ह उसो काम गर्दै गाह्रो रहेछ पक्को अर्को साथी काम गर्दै पक्को ह धन्यवाद धन्यवाद दर्शन यतिबेला हामी यो लाजिमपार स्थित यो आगन स्विट्समा आएका छौँ र केही दिन अगाडि यहाँ चाहिँ नि केही बदमासी भेटिएको भन्ने कुरा भएको थियो र यसलाई सिल गरिएको अवस्था थियो अहिले भर्खरै मात्र खाद्य तथा गुणस्तर विभाग लगायत महानगर प्रहरीहरू आएर चाहिँ यति बेला यहाँ यसलाई सिल खोल्ने उहाँहरूलाई चलन चल्ती अनुसार कारवाही गरेर उहाँहरूलाई चाहिँ नि सिल खोल्ने तयारी गरिएको छ बारेमा विशेष भिडियो लिएर उपस्थित भएका छौँ व्यवहार कच्चा अब त्यस्तो नै हुन्छ अब कसलाई भन्ने कसलाई नभन्ने त हाम्रो त पटक पटक भेटघाट हुन्ला भन्ने हुने नै भइगयो सर व्यवहार व्यवहार गरेपछि I never thought of it.